थाहा छैन गल्ती कहाँनिर भयो। जे चाहन्छु त्यो आजसम्म पाएकै छैन। भुल कहाँ गरे, साँचो हाँसो कस्तो हुन्छ हाँस्न पाएकै छैन। एक्लै छु, एक्लै नै जित्छु। कहाँ एक्लै छु। सपनाले थिचेको शरीर छ, अभावले रेटेको रहर छ। गाउँमा सफलता कुरी बस्ने आदरणीय बुवा आमा छन्। सहरको रित्तो कोठाले म जस्तो जिउँदो लाससँग मुक्ति खोजिरहेको छ। म समयको यस्तो अवस्थामा लाचार बन्न विवश छु कि थाहा छैन अब कहाँ जाउँ, कसरी गरौँ। तर मनमा एउटा आवाज छ, मैले नगरे कसले गर्छ र। मनको आवाज अनि परिस्थितिको आहट बीच म गुमनाम भएको छु। आफूप्रतिको विश्वास गुमाउँदैछु। आँखाभरि आँसु पारी आफ्नो भाग्यलाई कोस्न विवश छु। म जे गर्दैछु त्यो गलत हो। आफूले आफैलाई मन नपराउनु, आफूले आफ्नो साथ नदिनु सबैभन्दा ठुलो पाप हो, जसको सजायमा मैले आफैलाई गुमाउनु पर्छ। अनि म गुमाउँदैछु, हराउँदैछु। आखिर कहिलेसम्म? मैले कयौं सङ्कल्प लिए। आफूलाई बनाउँछु, आफैलाई समेट्छु, बाँच्छु अनि बचाउँछु भन्ने। तर आज आफ्नै बोलीदेखि डर लागेको छ। आफू झुटो साबित भए आफूलाई घृणित भए जस्तो लाग्दैछ। हुन त को छ र जसको समय सहज छ? को छ र जो सधैँ खुसी छ? तर म यसरी बाँच्न चाहन्न जसरी अहिले बाँच्दैछु। म यसरी मर्न चाहन्न जसरी अहिले मर्दैछु। मेरो मृत्यु यति रहस्यमय हुन म कदापि दिने छैन। म अभिमानको कात्रो ओढी सम्मानको समाधिमा सुवास बनी बिलाउन चाहन्छु। घरिघरिको युद्धले झकझकाइरहन्छ कि म कहाँ छु, के गर्दैछु, खै त उपलब्धि, कस्तो पहिचान बनाउँदैछु। अब पुग्यो, आज रित्तिन मन लागेको छ। जति छन् भावना, आँसु, आशा, निराशा, गुनासा सबै पोखी सर्पले काँचुली फेरे जस्तै नयाँ जीवन साँच्न मन लागेको छ। यो यात्रा एकदम कठिन छ। म दुखिरहेको छु, तर म नदुखे म कसरी बन्नु? अझै दुख्नेछु। संसारमा भए जत्तिको सबै पीडा आफैलाई नै आइपरोस् जस्तो लागेको छ। थाहा छैन सम्हालिन कति समय लाग्छ। तर भत्किएको यसरी छु कि अब भत्काउन कसैले मलाई असम्भव भएको छ। हार्ने त म होइन, थाकेको छु, थकित त म छँदै छैन। जित्नेछु। यो समय एक दिन मसँग हार्नेछ। म वास्तविक हाँसो हाँस्दै गर्दा समय निर्लज्ज बस्नेछ। सहरलाई अब पनि रहर मार्ने अधिकार म दिने छैन।